लक्ष्मी मातालाई चाहिँ काहीँ पनि स्थान मिलेन। त्यति बेलै गौमाताले गोब्र्याउनु भयो, ओहो गौमाताको गोबरमै म बस्छु भनेर लक्ष्मी माता स्वयं आएर गोबरमा बस्नुभएको। त्यसले गर्दाखेरि हाम्रो तिहारमा र हरेक कर्महरूमा चाहिँ गाईको गोबरले लिप्ने परम्पराहरू रहेको छ। अरू हाम्रो नेपालीको चाहिँ चलन कस्तो छ भने भेडोपन छ, बाहिर कसैको कोहीसँग धन पैसा छ बाहिर गयो भने चाहिँ बाहिरै चाहिँ जाने, हस्पिटलमै जानुपर्ने, वा चाहिँ हस्पिटलमा गए तापनि त्यो मेडिसिनमा चाहिँ के छ के तत्त्व छ त्यो विषयमा खोज अनुसन्धान गरेर हाम्रो नेपालमै यो पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ हामीले खोज अनुसन्धान कमी भएर हो। यो चाहिँ मानौँ हामी चाहिँ सुनको कचौडोमा चाहिँ एक एक रुपियाँ भिख मागिरहेका छौँ, त्यस्तो सुन जस्तो देशमा बसिरहेका छौँ र एक एक रुपियाँ भिख मागिरहेका छौँ। गौमाता संसारमा यस्तो प्राणी हो जसले चाहिँ अक्सिजन नै फाल्ने र अक्सिजन नै लिने गर्नुहुन्छ। गौमाता विशेष गरी चरणमा गएको पहाड इलाकामा हुनुभएको गौमाता जसले चाहिँ विभिन्न जडीबुटीहरू मात्रै छानेर खानुहुन्छ, जसले खानाले गर्दाखेरि चाहिँ त्यो पौष्टिकयुक्त हुन्छ र दुध पनि पौष्टिकयुक्त हुन्छ र त्यसै गरी गौतमा पनि विभिन्न प्रकारका खनिज पदार्थहरू, भिटामिन ए, भिटामिन डी, भिटामिन ग्यास्ट्रिक, यदि कसैलाई छ भने बिहान बिहानको समयमा गौत प्राशन गर्यो भने त्यो ग्यास्ट्रिक चट्टै ठिक हुन्छ, त्यसै गरी अल्सर लगायतका र त्यसै गरी क्यान्सर लगायतका बिरामीहरू पनि निको हुने प्रमाणसहित उपस्थित पनि भएको छु। र पुष्पराज सुवेदी हुनुहुन्छ, उहाँ पुराणवाचक हुनुहुन्छ, युवा पण्डित हुनुहुन्छ, युवा ज्योतिषी हुनुहुन्छ, यहाँहरू धेरैजनाले राशिफल हेरिसक्नु भएको छ, 2080 सालको अस्ति नै आइसकेको छ, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद अनि सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। हराउनु भयो नि लामो समय, पुराणको व्यस्तता थियो, त्यसै गरी धार्मिक तीर्थाटन पनि भयो, मुक्तिनाथ, पाथिभरा, बागलुङ कालिका लगायतका विभिन्न तीर्थहरूको समागम भयो, सङ्गम भयो, उहाँहरूको दर्शन भयो, बडा आनन्दित समयमा बित्यो भनौँ। आज हामी विशेष गरी गौ माताको महत्त्व, गौतको महत्त्वको बारेमा होइन, गाईको पिसाबको महत्त्वको बारेमा कुराकानी गरौँ न। गाईको महत्त्व अति धेरै छ भनिन्छ हाम्रो शास्त्रमा, खासमा गाईको महत्त्वबाट जाउँ न गुरुजी। गाईको महत्त्व विभिन्न शास्त्रहरूमा र हरेक पुराणमा पनि महत्त्व दर्शाइएको छ। गावो विश्वस्य मातर, यानि गाई भनेको विश्वकै आमा हुन्, जगत जननी हुन्। एउटा त हुन्छ हाम्रो जन्मदाता आमा, जसको पेटमा रहन सकेनौँ हामी तल झऱ्यौँ धरतीमा, अर्को धरती आमा, र त्यसै गरी जुन आमाको दुध खाएर पुगेन त्यस पछाडि गौमाताको दुध खायौँ, उहाँ गौमाता हुनुहुन्छ। उहाँ चाहिँ सर्वोत्कृष्ट वृत्तिद्वारा जगतकै आमाको रूपमा हुनुहुन्छ। स्वयं भगवान् श्रीकृष्णले पनि गौमाता चराएको लीलाहरू श्रीमद् भागवतमा आउँछन् नै, अवश्यमेव नै। त्यसले गर्दाखेरि अर्को गौमातालाई किन आमा भन्ने, किन मान्ने र किन पूजा गर्ने सन्दर्भमा चाहिँ 33 कोटी देवी देवताहरूको बास हुन्छ। जब चाहिँ समुद्र मन्थन भयो, समुद्र मन्थन भइसके पछाडि गौमाताको प्राकट्य भयो, सम्पूर्ण देवी देवताहरू आएर आफ्नो स्थान जमाए, जमाइसके पछाडि जब लक्ष्मी मातालाई चाहिँ काहीँ पनि स्थान मिलेन, त्यति बेलै गौमाताले गोब्र्याउनु भयो, ओहो गौमाताको गोबरमै म बस्छु भनेर लक्ष्मी माता स्वयं आएर गोबरमा बस्नुभएको। त्यसले गर्दाखेरि हाम्रो तिहारमा र हरेक कर्महरूमा चाहिँ गाईको गोबरले लिप्ने परम्पराहरू रहेको छ। त्यसले गर्दाखेरि गौमातामा 33 कोटी देवी देवताहरूको बास हुन्छ। अनि गौमाता संसारमा यस्तो प्राणी हो जसले चाहिँ अक्सिजन नै फाल्ने र अक्सिजन नै लिने गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले वैज्ञानिकहरूले यो भन्न थाले, ताकि हिन्दूहरूले सनातनहरूले चाहिँ किन पूजा गरे भन्ने कुरामा चाहिँ विभिन्न वैज्ञानिक तर्फबाट चाहिँ उहाँहरूले चाहिँ त्यसको विषयमा खोज अनुसन्धान गर्दाखेरि गाईलाई मार्न नहुनेको कारण यो रहेछ, ताकि गाईले अक्सिजन नै दिने, अक्सिजन नै लिने। त्यसले गर्दाखेरि गौमातामा धेरै नै अक्सिजन हुन्छ, गौमाताको छेउमा बस्ने, गौमाताको सेवा गर्ने व्यक्तिहरूलाई विभिन्न रोगहरूबाट मुक्त हुने र रोगसँग लड्न सक्ने क्षमताहरू चाहिँ प्रादुर्भाव हुने कुराहरू शास्त्रमा पनि वर्णन गरिएको छ। अब वैज्ञानिक रूपले पनि त अब अक्सिजनै फाल्ने, अक्सिजनै दिने भनिसकेपछि त हामीले महत्त्व बुझ्नुपर्ने हो। हजुर, र पछिल्लो समय विभिन्न विकृति पनि आएको छ, कता गाई काटेर खाए अरे भन्छन्, खास यो विकृति कसरी आयो जस्तो लाग्छ? यो विकृति चाहिँ विभिन्न वास्तवमा वास्तविक सनातन धर्म भनेको चाहिँ एउटा हो र जीवको धर्म
मानव को धर्म यहाँ तो अभी हिंदू मुस्लिम क्रिश्चियन जीजस्ट के अनेक प्रकार का धर्म ग्रंथ आए रर्कले कुरा विरोध करना पाए अज हम धर्म से राम हो कि जनमानस में तो छिरे गौहत्या भैर विशेषगरी तर गौहत्या एकदम बंद होना जरूरी है। आज विज्ञान ने भी ताकि जर्मन अमेरिका अस्ट्रेलिया कतिपय प्रांत में बंद कराई सकते किनभने गौमाताले अक्सिजन नै फाल्ने र अक्सिजन लिने र विभिन्न रोगहरुको उपचार हुने अनि त्यसैगरी विभिन्न मेडिसिनहरु हामीले खान्छौं प्रत्येक मेडिसिनमा करिम्युन आवश्यक हुन्छ ताकि जुन चाहिँ गौमाताको गौतद्वारा चाहिँ प्राप्त हुन्छ विशेष गरी गौतलाई लिएर पनि आज हामी अलिकति अगाडि बढ्नेछौं। गौतको बारेमा जाउँ न त गौत गौत भन्ने बित्तिकै गौमात्रा को यानी पिसाब भन्ने बुझिन्छ यो अर्थमा ताकि गौमाता विशेषगरी चरणमा गएको पहाड इलाकामा हुनु भएको गौमाता जसले चाहिँ विभिन्न जडीबुटीहरु मात्रै छाडेर खानु हुन्छ जसले खानाले गर्दाखेरि चाहिँ त्यो पौष्टिकयुक्त हुन्छ र दूध पनि पौष्टिकयुक्त हुन्छ र त्यसैगरी गौतमा पनि विभिन्न प्रकारका खनिज पदार्थहरु भिटामिन ए भिटामिन डी भिटामिन ई त्यसैगरी चाहिँ अनेक तरहले करिम्युन लगायतका पदार्थहरू र विभिन्न प्रकारका खनिज पदार्थहरू पाइने गरिन्छ यस्तो खालको चाहिँ रहेको छ र विशेष गरी अहिले अब गौत भनेर डब्बामा बेच्नलाई राखिन्छ विभिन्न ठाउँमा तर चाहिँ यो चाहिँ गलत छ त्यो गौत खान योग्य छ कि छैन ती कुराहरुमा पनि हामीले ध्यान दिन जरुरी छ। प्रकार हुन्छ होला कस्तो गाईको खाने भन्ने पनि हुन्छ। हजुर गाईको पनि एकदमै प्रकार छ। विभिन्न हाइब्रिड गरेर विभिन्न प्रकारका गाईहरु उत्पादन गर्छ। हजुर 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 बच्चाहरु के हुन्छ वास्तवमा यो विज्ञानले के भन्छ भने वास्तविक भनेको चाहिँ हाम्रै नेपालमा रहेको र पहाडी इलाकामा रहेको र चराउनलाई लिएर गएको यानी जंगल में चराउन को लागि जुन गाई वस्तु लिएर गइन्छ र चरणमा जाँदाखेरि आफ्नो मर्जीले त्यो जडीबुटी खाएको हुन्छ र त्यो चाहिँ एकदमै पौष्टिकयुक्त हुन्छ र विशेष गरी सुत्केरी गाई को गौमाता को चाहिँ जुन गोमूत्र छ त्यसमा चाहिँ अत्यन्त रोगसँग लड्न सक्ने क्षमताहरु चाहिँ रहेको पाइन्छ र विशेष गरी 88% रोगसँग लड्न सक्ने क्षमता भएको व्यक्तिहरू पाइन्छ। आज चाहिँ कतिपय क्रिश्चियनहरूले भनिरहेका छन् ताकि हामीलाई त गाईको मुत खुवाए भनेर आज चाहिँ त्यो प्रकारको चाहिँ एउटा प्रसंगहरू पनि उठिरहेको छ तर वास्तवमा गोमूतमा चाहिँ कति शक्ति हुँदो रहेछ र कति ठुलो शक्तिशाली रहेछ भन्ने कुरा आज बुझेका छैनन्। रिसर्च गरेर हेर्दा हुन्छ आज भनेको 21औं शताब्दी हो ताकि लुक्ने कुराहरु केही पनि छैन विभिन्न ठुलठुला वैज्ञानिकहरुले पनि गौत लिएको पाइन्छ विशेष गरी ग्यास्ट्रिकको दवाई हो गौत लिने पनि प्रकार छ बिहानको समयमा पहिलो गौत चाहिँ लिदाखेरि अत्यन्त राम्रो मानिन्छ गाईको पहिलो गौत जुन पहिलोचोटि चाहिँ पिसाब फेर्नुहुन्छ त्यति बेला चाहिँ लिँदाखेरि एकदमै राम्रो र विशेष गरी सुत्केरी गाईमा गौमाताको चाहिँ गौत लिँदाखेरि अझ राम्रो मानिएको छ स्वास्थ्यको हिसाबले त्यस्तो प्रकारको चाहिँ मानिएको छ र गौतलाई त्यसै खानु पनि हुँदैन त्यसलाई छानेर गौत र थोरै गोबर मिसाएर त्यसलाई चाहिँ 8-10 वटा सेतो कपडामा माथिबाट छानेर छानिसके पछाडि तर आउँछ दही दूध घिउ त्यसैगरी गौत र गोबर यी 5 थोक मिसाएर चाहिँ प्राशन गर्नुपर्दछ ताकि पञ्चतत्व हुन्छ पृथ्वी जल तेज वायु आकाश भनी जस्तै यी 5 थोक चाहिँ अति आवश्यक छ ताकि गौमाता यस्तो प्राणी हुनुहुन्छ जसको दिसा पिसाब यावत कुराहरू चाहिँ हरेक थोक चाहिँ काम लाग्ने भएको हुनाले गर्दाखेरि चाहिँ गौमाताको रक्षार्थ पनि विभिन्न देशहरूमा पनि यो एउटा सान्दर्भिक रूपमा पनि र विभिन्न यसको अभियान नै चाल्नु भएको छ यो एकदमै राम्रो र उपयोगी रहेको छ यस्तो यस्तो रहेको छ महत्त्व चाहिँ हैन। अब अमेरिकाको कुरा गर्ने हो भने त गाईको गौतको चाहिँ प्याटर्न राइट नै लिएको छ भन्ने कुराहरू पनि सुनेको हो केही समय अगाडि अभिषेक जोशी हुनुहुन्छ उहाँले भन्नुभएको थियो अनि यस्तो गाईको गोबरकै मालाहरू बनाउने एकजना हुनुहुँदो रहेछ होइन गाईले पालेर उहाँसँगको भिडियो पनि मैले हेरेको थिएँ यति धेरै महत्त्व हुँदाहुँदै पनि हामी त महत्त्व नबुझेर दुखी छौँ भन्दा फरक पर्दैन अरू थप के छ विशेष गरी अब कब्जियत छ भने त्यसलाई खाने प्रक्रिया अलिकति छुट्टै छ
तीन तोला पञ्चगव्य राखेर र एउटा सानो चनाको दाना जति नै नुन राखेर खाइयो भने कब्जियतको रोगहरू निको हुन्छ र ग्यास्ट्रिक यदि कसैलाई छ भने बिहान बिहानको समयमा गहुँत प्राशन गर्यो भने त्यो ग्यास्ट्रिक चट्टै ठिक हुन्छ त्यसै गरी अल्सर लगायतका र त्यसै गरी क्यान्सर लगायतका बिरामीहरू पनि निको हुने प्रमाणसहित उपस्थित पनि भएको छु र यसको निको भएका पनि छन् कतिपय व्यक्तिहरू हजुर देखिएको छ यो चाहिँ भोजपुरको कुरा हो भोजपुरमा गहुँतले गर्दाखेरि थोरै क्यान्सर भएको थियो आन्द्रा सम्बन्धी क्यान्सर थियो उहाँको चाहिँ आन्द्रा सम्बन्धी क्यान्सर हुँदाखेरि चाहिँ गहुँत दैनिक रूपमा प्राशन गर्नु भनिसके पछाडि लगभग 6 महिना पछाडि चाहिँ त्यो कम भएको र अझै डेली प्राशन गर्नु भनेर हामीले भनिरहेका पनि छौँ कुनै दिन त्यस्तो संयोग भएछ भने उहाँलाई चाहिँ ल्याएर प्रत्यक्ष रूपमा पनि दिन सकिन्छ र त्यसै गरी यदि चाहिँ कसैको जिउ लाग्दैन एकदमै जिउ लाग्दैन जति खाए पनि पेटमा जुगाहरू परेको छ भने चाहिँ पञ्चगव्यलाई तितेपाती त थाहा छ सबैलाई तितेपाती अलिकति थोरै पिसेर त्यसलाई पनि छानेर र पञ्चगव्य खायो भने त्यो निको हुन्छ र यदि क्यान्सरको बिमारी छ भने चाहिँ विशेष गरी 6 चम्चा गोमूत्र खानु पर्दछ र 1 चम्चा बेसार मिसाएर त्यसलाई मिक्स गरेर त्यस्तो प्रकारले चाहिँ प्राशन गर्नुपर्दछ र पञ्चगव्यलाई थाप्दाखेरि माटोको भाँडामा थाप्नु पर्दछ विशेष गरी यदि तामामा थापियो भने चाहिँ त्यसले जुन काम गर्ने जुन शक्ति छ त्यो चाहिँ निर्मूल नष्ट हुन्छ त्यसले गर्दाखेरि चाहिँ तामा चाहिँ वर्जित रहेको छ माटोको या स्टिलको या काँचको भाँडामा चाहिँ त्यसरी थापेर अनि मजाले छानेर अनि मात्रै प्राशन गर्नुपर्दछ र निरन्तर रूपमा 2 महिनासम्म पञ्चगव्य प्राशन गर्नुभयो भने 1 वर्षसम्म प्रत्येक रोगसँग लड्न सक्ने क्षमताको विकास गर्दछ यस्तो खालको चाहिँ विभिन्न फाइदाहरू रहेको छ यो चाहिँ हजुरले के योसँग सम्बन्धित रहेर कार्य गरिरहनु भएको छ कि शास्त्रबाट ज्ञान पाउनुभयो कि यो सम्बन्धी शास्त्रमा पनि छ र मैले चाहिँ वैज्ञानिकमा पनि के छ यो विषयमा भनेर यही विषयमा खोज अनुसन्धान पनि गरिरहेको छु र आफैले पनि रिसर्च गरिरहेको छु र वास्तविक हो कि होइन त शास्त्रमा त लेखिएको छ तर यही कुरा जनमानसमा युटिलाइज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मलाई खोज भएको हुनाले गर्दाखेरि यो विषयमा चाहिँ अझै रिसर्च गरिरहेको छौँ र विभिन्न औषधिहरू त योबाट बन्ने नै रहेछ अभियसली बन्ने नै रहेछ ताकि खनिज पदार्थ यानि हङ्कोज भन्छ जुन खनिज पदार्थ चाहिँ प्रत्येक मेडिसिनमा राखिन्छ त्यो चाहिँ गौमाताको सुत्केरी गौमाताको जुन गौमूत्रमा जति अरू कहीँ पनि पाइँदैन खनिज पदार्थ त्यसै गरी भिटामिन ए भिटामिन डी भिटामिन ई लगायतका कुराहरू त्यसै गरी हर्मोन अनि क्रिएटिनिन करिम्युन जस्ता कुराहरू चाहिँ पाइन्छ जसले चाहिँ जो मेडिकल फिल्डमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा प्रत्यक्ष रूपमा बुझ्नुहुन्छ उहाँले भनेपछि त अब हामीले चाहिँ गाई संरक्षण गर्नतर्फ लाग्नु पर्यो हाइब्रिड होइन कि लोकल गाईहरू भयो होइन अनि त्यसलाई चाहिँ सही व्यवस्थापन गर्नु पर्यो त राज्य पक्षको पनि चासो हुनु पर्यो हामीले महँगा महँगा विदेशी दबाई किनेर खानुभन्दा आफ्नै देशमा खोइ त केही भएन त गुरुजी यस्तो हो वास्तवमा नबुझेर हो हामीले अर्काले जे गर्यो हाम्रो नेपालीको चाहिँ चलन कस्तो छ भने भेडोपन छ बाहिर कसैको कोहीसँग धन पैसा छ बाहिर गयो भने चाहिँ बाहिरै चाहिँ जाने हस्पिटलमै जानुपर्ने वा चाहिँ हस्पिटलमा गए तापनि त्यो मेडिसिनमा चाहिँ के छ के तत्त्व छ त्यो विषयमा खोज अनुसन्धान गरेर हाम्रो नेपालमै यो पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ हामीले खोज अनुसन्धान कमी भएर हो यो चाहिँ मानौँ हामी चाहिँ सुनको कचौडोमा चाहिँ 1-1 रुपियाँ भिख मागिरहेका छौँ त्यस्तो सुन जस्तो देशमा बसिरहेका छौँ र 1-1 रुपियाँ भिख मागिरहेका छौँ यानि औषधिहरू बाहिरबाट आयात गरिरहेका छौँ ताकि निर्यात हुने विषय पनि केही पनि छैन हाम्रो हामीसँग निर्यात हुने विषयहरू चाहिँ औषधिहरू छन् जडीबुटीहरू छन् विभिन्न चाहिँ छन् त्यसले गर्दाखेरि पनि उहाँ लगिन्छ अनि यता प्याकिङ गरेर रङ्गीचङ्गी बट्टा गरेर यता लिएर आइन्छन् प्रायः त विशेष गरी यहाँबाट राम्रो चिज चाहिँ बाहिर जान्छ इन्डियातिर जान्छ त्यस पछाडि त्यहीलाई चाहिँ छानबिन भएर उनीहरूले राम्रो राम्रो अन्तिमको चाहिँ यता आइपुग्छ तर जाने त यहीँबाट हो जुन मुख्य मुख्य चाहिँ चिजहरू हो अब जस्तै चामलकै कुरा गर्दा पनि त्यही हुन्छ होइन तेलहरू हरेक कुराहरूमा त्यही त छ नि तपाईँको गहुँहरू पठाइन्छ अनि पिठो ल्याइन्छ धान पठाइन्छ अनि चामल किन्छौँ हामी अरबौँ अरबको होइन हामी धेरै धेरै सोखिन्छौँ क्या यो व्यवस्था बनाउने त अब कति कुरा गर्ने होइन यसको व्यवस्था पक्को त यस्तै छ गुरुजी अनि के भन्नुहुन्छ
अन्तिममा के भन्न चाहन्छु भने गौमाताको सबैले रक्षा गर्नुपर्दछ। गौमाता भनेकी आमा हुन्, उहाँको ऋणी भइन्छ हामी सदा सर्वदा। अनि विशेष गरी यो अहिले त गाउँघरतिर पनि विभिन्न सुईहरू प्रयोग गरेर विभिन्न जुन लोकल गाईहरू चाहिँ मासिने प्रवृत्ति चलेको छ, लोकल गाईले चाहिँ जम्मा एक मानो दुधभन्दा दिँदैन, त्यो लोकल गाईले चाहिँ एक मानो दुध दिन्छ। अनि त्यो गाई पालेर पनि अब कृषकलाई पनि अलिकति कमी कमजोरी नै हुन्छ, पैसाहरू पनि आउँदैन, कति नै दिन्छ। र त्यसले गर्दा लोकल गौमाताको चाहिँ संरक्षणको लागि राज्यले पनि विभिन्न पहल गरोस् र विभिन्न धार्मिक संस्थाहरू हुनुहुन्छ, आध्यात्मिक संस्थाहरू हुनुहुन्छ र विभिन्न संस्थाहरू चाहिँ मिलेर लोकल गाईको चाहिँ रक्षा गर्ने र जडीबुटीहरू चाहिँ खुवाएर र त्यसको गहुँत मात्रै बेच्न सक्यो भने पनि विश्व बजारमा चाहिँ पर्याप्त मात्रामा जान्छ भन्ने भन्न चाहन्छु। हस् गुरुजी, धेरै धेरै धन्यवाद। हामी विभिन्न विषयमा तपाईँसँग कुराकानी गर्दै रहनेछौँ। हस्, धेरै धेरै धन्यवाद।